गुड इभिनिङ साथीहरू, मदन छेत्री तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरू, आज म छोटोमा कुरा गर्न चाहन्छु गुरुको बारेमा। फर्मल गुरु, जसलाई हामी गुरु फर्मली भन्छौँ, उहाँहरू त गुरु हुनु नै हुन्छ होइन, तर उहाँ बाहेक पनि अक्कल झुक्कल बाटामा भेटेको मान्छे, एकैपटक देखेको मान्छे पनि कहिले काहीँ गुरु भइदिन सक्छ। आज एउटा यस्तै घटना सुनाउनु भयो मेरो कलिगले, म यही तपाईँसँग आज सेयर गर्छु। मेरो साथी ले एकदमै सङ्घर्ष गर्नुभयो लाइफमा होइन, अनि बोर्डिङहरूमा पढाउनु भयो, धेरै ह्याप्पिनेसका साथ पढाउनु भयो, अनि ग्रेजुअली मुभ गर्दा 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 सङ्घर्ष गर्दा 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 अहिले हामीहरू चाहिँ सँगै पढाउँछौँ, मेरो स्कुलमा उहाँ चाहिँ पढाउनुहुन्छ। म चाहिँ उहाँको सबै डिटेल चाहिँ खोल्न सक्दिनँ। अनि के भयो भने आज हामीहरू टिचरहरूलाई खै साथीहरूलाई के जोक चल्यो, हामीहरू चाहिँ टिचिङ प्रोफेसनको हार्डसिप्सहरू, टिचिङ प्रोफेसनको समस्याहरूको बारेमा कुरा गर्न थाल्यो। भित्रभित्र हामी सबैलाई थाहा हुन्छ यो नोबल प्रोफेसन हो, यो डेफिनेटली एकदमै सम्माननीय प्रोफेसन हो, समाजको एउटा गहना हो टिचर भनेको। तर कहिलेकाहीँ हुन्छ नि त आफ्नो प्रोफेसन, जसको प्रोफेसनमा पनि यस्तै हुन्छ जस्तो लाग्छ है मलाई, कुरा गर्दाखेरि बेकार छ हाम्रो प्रोफेसन अथवा धेरै समस्या छ हाम्रो प्रोफेसनमा इत्यादि कहिलेकाहीँ कुराहरू दुखेसो पोख्छन् साथीहरूले सबै प्रोफेसनमा, र हामी पनि आज पुगिरहेको थियौँ। ती कलिग जसको म कुरा गरिरहेको छु, उहाँ साथी अचानक आउनुभयो र अल अफ अ सडन के भन्नुभयो, सर तपाईँले याद छ मेरो घरको अगाडि एकजना बस्नुहुन्थ्यो नि, उहाँले मलाई एक दिन अचानक समातेर के भन्नुभयो थाहा छ, ए सुन तँलाई लागिरह होला कि अहिले चाहिँ जीवन एकदम राम्रो छ, यही डिटेलमा नभने होला होइन, तर सरले भने अनुसार उहाँको भनाइ यही हुनुपर्छ, तँलाई लागिरहेछ अब सब सेटल छ, सब ठिकठाक छ, तर त्यस्तो नगर, यो बडिङ बढाएर के पनि हुनेवाला छैन होइन, यतिले के पनि हुँदैन, पैसा कमा, विदेश जा, इङ्ग्लिस राम्रो छ तेरो, सब ठिकठाक छ, स्मार्ट छस, विदेशमा जा, पैसा कमा, पैसा चाहिन्छ, ध्यान दियो कुरालाई भनेर भन्नुभयो, द्याट्स अल, त्यति मात्रै भन्नुभयो अरे। अनि मेरो साथी भन्दै हुनुहुन्थ्यो, अहिले म उहाँको कुरा सम्झिराख्छु, जहिले पनि सम्झिराख्छु। इट्स नट द्याट मेरो साथीले राम्रो गरिरहनु भएको छैन, हि इज डुइङ ग्रेट, राम्रै गर्दै हुनुहुन्छ, राम्रो लेभलमा पढाइरहनु भएको छ, इज डुइङ ग्रेट है। मैले भने नि त हामीहरू जोक गरिरहेको थियौँ हाम्रो प्रोफेसनको कति समस्या छ भनेर जोक गरिरहेको थियौँ, त्यसैमा उहाँले पनि कुरा थप्नु भयो, या उहाँलाई चाहिँ जो गरिरहनु भएको छ उहाँले त्योभन्दा बेटर हुनुपर्ने जस्तो लाग्छ, त त्यो बेटरको चाहिँ बेटर कसरी हुनसक्थ्यो, त उहाँको कुरा मैले सुनेको भए हुनसक्थ्यो भनेर चाहिँ सायद उहाँले त्यस्तो भनिरहनु भयो। मैले एक्चुअली उहाँले कस्तो गरिरहनु भएको छ, पहिला कस्तो गर्नुहुन्थ्यो, त्यो मेरो पोइन्ट होइन, मेरो चाहिँ पोइन्ट आजको मेन के हो भने पछाडि उहाँले पछि भन्दै हुनुहुन्थ्यो, त्यो कुरामा जहिले पनि सम्झिराख्छु भन्नुहुन्थ्यो। फेरि मैले अलिकति भनिहालेँ, खोल्ने प्रयास गरेँ कुरालाई, सर त्योभन्दा सधैँ हजुरलाई भेट्ने बित्तिकै त्यस्तै कुरा गर्नुहुन्थ्यो कि, नै कहिले नै, एक दिन मात्र भन्नुभयो, त्यही कुरा सम्झिन्छु। त्यहाँबाट हामीहरूको अलिकति फेरि फर्दर डिस्कसन भयो, कहिलेकाहीँ गुरु यसरी पनि भेटिँदो रहेछन् है सर भन्दाखेरि, हो गुरु कुनै रूपमा पनि भेटिन सक्दो रहेछ सर, उहाँ चाहिँ मेरो एक किसिमले गुरु नै हो, चाहिँ उहाँले भनिदिनु भयो मलाई, वाच गर्नु हुँदो रहेछ मेरो हाउभाउ सबै कुरा, मेरो दिनचर्या सबै वाच गर्नु हुँदो रहेछ, अनि चाहिँ उहाँलाई लाग्यो कि म स्मार्ट छु, योभन्दा बेटर गर्न सक्छु जस्तो लाग्यो, र एक दिन अल अफ अ सडन उहाँले चाहिँ मलाई मेरो कुरा, मेरो लागि जे बेस्ट हुने त्यो भनि नै दिनुभयो। पहिले त मैले उहाँको कुरालाई खासै केयर गरेन, बोर्डिङतिर पढाइराखेँ, अब चाहिँ म त्यो कुरालाई सम्झिन्छु, एज आई सेड उहाँ जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ, तर त्योभन्दा बढी हुनुपर्ने एङ्गलबाट उहाँले कुरा गर्नुभयो, र हाम्रो एउटा त्यो जोकिङ माहौल पनि चलेको थियो कि हाम्रो प्रोफेसनमा कति हार्डसिप्सहरू छन् भनेर। त साथीहरू एक्चुली सडकमा भिन्दा हिँड्दै कहिलेकाहीँ ए यसो नगर भनिदिन सक्छ कसैले, ऊ चाहिँ तपाईँको गुरु हुनसक्छ, एक कै सेकेन्डको लागि गुरु भएर त्यसपछि कहिले नभेटिन पनि सक्नुहुन्छ, गुरु कुनै रूपमा पनि आउन सक्छन्। तर मेन कुरा के हुँदो रहेछ भने, पात्रता हामीमा छ कि छैन, हामीलाई हामी सुन्ने मुडमा छौँ कि छैनौँ, यदि हामी सुन्ने मुडमा छौँ भने गुरु कुनै पनि रूपमा अल सेप्स एन्ड साइजेसमा आउनु हुँदो रहेछ भन्ने त्यो कुराबाट मैले बुझेँ। मैले भने नि त सधैँ भनिराख्नु हुन्थ्यो र सर हजुरलाई भेट्ने बित्तिकै भन्दाखेरि, न त्यो दिन मात्र भन्नु पऱ्यो, एकैपटक मात्र भन्नुभयो, मलाई झलक्क यही कुरा सम्झेँ कि मैले गुरु चाहिँ कुनै रूपमा पनि आउन सक्दा रहेछन्, तर हामीले चाहिँ त्यो चिन्न सक्नु पर्दो रहेछ, र उहाँले भनेको कुरालाई चाहिँ बुझ्न सक्नु पर्दो रहेछ त्यही टाइममा फाइदा उठाउनको लागि। किनभने गुरु को हो त जसले हामीलाई माथिबाट होइन बर्ड आई भ्यूले हेरिरहेछ, अब्जर्भ गरेको छ, हामी के गर्न सक्छौँ थाहा छ उहाँलाई, हामी के गर्दै आइरहेका छौँ थाहा छ उहाँलाई, र यो मान्छेले यो मात्र गरिदिने हो भने यसको लाइफ चाहिँ चेन्ज हुन्छ भनेर जसलाई थाहा हुन्छ र जसले भनिदिन्छ, उहाँ चाहिँ गुरु हो नि त हामीलाई होइन, हामी चाहिँ किरा जस्तै हिँडिरहेको हुन्छौँ, उहाँले चाहिँ चरा जस्तै माथिबाट हेरिरहनु भएको हुन्छ, यताको बाटो यसका लागि ठिक छैन, गइ यतै रहेछ यो, तर यता दायाँ हिँडिदिने हो भने चाहिँ यो चाहिँ गजब ठाउँमा पुग्ने हो भनेर माथिबाट देखि
किन्छन् त त उहाँले चाहिँ ए यस्तो गरे तलाई ठीक होला भनेर भन्दियो भने चाहिँ उहाँ चाहिँ हाम्रो गुरु त मैले मिलाएर भन्न सकेन किनभने मैले सरको आइडेन्टिटी पनि भन्न सक्दैन भन्न हुँदैन पनि हैन अनि यो कुरा चाहिँ हैन कतै यसको गलत अर्थ नलागोस् पनि भनेर मैले मिलाएर भन्ने प्रयास गर्दाखेरि त्यही भएर त्यति राम्रोसँग यो कुरालाई मैले एक्सप्रेस गर्न सकेन बट यु गट द पोइन्ट हैन तपाई चेला बन्न तयार हुनुहुन्छ भने तपाई शिष्य बन्न तयार हुनुहुन्छ भने गुरु कुनै पनि फर्ममा कुनै पनि टाइममा कति समयको लागि पनि तपाईँको अगाडि प्रकट हुन सक्छन् हामीले रेडी हुनुपर्छ ओके साथीहरू आजलाई दिने तपाईँलाई भोलि भेट्नेछ धन्यवाद बाय बाय